नमस्ते थापाजी। हजुर ऋषिजी, के छ हालखबर भन्नुहोस्। अब ककसमाथि छानबिन गर्दै हुनुहुन्छ, ककसलाई कारवाही गर्दै हुनुहुन्छ, बताउनुहोस्। छानबिन त छानबिनको प्रक्रियाबाट भइराखेको छ। अहिले म चाहिँ तपाईँसँग त्यस विषयमा कुरा गर्ने गरी उपलब्ध छैन। किन? तपाईँले जनतालाई बताउनु पर्यो नि त कसरी कार्यविधि बनाउँदाखेरि अहिलेको अवस्थामा गल्ती गर्नेलाई कारवाही हुन सक्छ। गल्ती गर्नेलाई कारवाही हुन्छ। हामी कसैलाई जोगाउन अथवा कसैलाई फसाउन यी दुइटै उद्देश्यले छानबिन गरिरहेका छैनौँ। हामी तथ्य खोजिरहेका छौँ। तथ्य र प्रमाणका आधारमा हामीले सत्य स्थापित गर्ने र त्यस आधारमा चाहिँ हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। समितिले त्यस ढङ्गले चाहिँ छानबिनका निम्ति, अध्ययनका निम्ति विभिन्न ढङ्गका कामहरू गरिराखेको छ। अहिले छानबिनको कामले आकार प्राप्त गरिसकेको छैन ऋषिजी। त्यसो भएको हुनाले हामीले अहिले धेरै कुरा तपाईँसँग सिधा सिधी कुरा गर्ने बेला भइसकेको छैन। होइन, समितिको कार्यविधि त 3 महिनाको लागि बन्यो होइन र? अब 3 महिनाभित्रमा तपाईँले काम गर्ने भनेर हिजो त तपाईँले कार्यविधि त बनाइसक्नु भयो नि। समितिको कार्यविधि बन्यो, हामीले कार्यविधि सहमतिका साथ राम्रो छलफलका साथ टुङ्ग गरेका छौँ। किनभने समितिलाई आफ्नो कार्यविधि आफै तर्जुमा गर्ने र त्यसअनुसार अगाडि बढ्ने कार्यादेश प्राप्त थियो। हामी तदनुरूप नै कार्यविधि निर्माण गरेका छौँ। त्यसमा हामी कसरी तथ्य प्राप्त गर्छौँ, कसरी तथ्य प्राप्त गर्ने कोसिसलाई अगाडि बढाउँ, कस्ता कस्ता प्रक्रिया पुरा गर्छौँ भन्ने बारेमा हामीले उल्लेख गरेका छौँ। होइन, अनसन जारी छ, कतिपय पीडितहरू अनसनमा बसेका छन् शान्ति वाटिकामा। त्यतातिर गएर तपाईँहरूले बयान लिने, उनीहरूको मागलाई पनि सम्बोधन गर्ने काम गर्नुहुन्छ। हामीले स्वाभाविक रूपमा पीडितका प्रतिनिधिसँग प्रतिनिधिमूलक रूपमा चाहिँ छलफल गर्छौँ, तथ्य प्राप्त गर्नका निम्ति कोसिस गर्छौँ। तर हामी अनसन स्थलमा चाहिँ जाने अथवा विभिन्न ठाउँमा जाने, ऐक्यबद्धता जनाउने अथवा अरू त्यो खालका गतिविधिमा छानबिन समितिको, विशेष समितिको मर्यादा अनुरूप नै काम गर्छौँ। किनभने यो विभिन्न खालको ठुलो राष्ट्रिय समस्याका रूपमा सहकारी पीडितहरूको समस्या छ। यो कुरालाई हामीले आत्मसात गरेका छौँ र हामीले यसलाई बढी प्रचारमुखी भन्दा पनि तथ्य प्राप्तिमुखी त्यस ढङ्गले चाहिँ काम गर्छौँ। सुरेशजी, प्रश्नहरू धेरै छन्, तपाईँलाई थाहा छ होइन। पीडितहरूको पीडा पनि डरलाग्दो छ। अब तपाईँहरूले हिजो एउटा निर्णय गर्नुभएको छ, सकेसम्म बैठकका निर्णयहरू सर्वसम्मतिबाट हुने, तर सर्वसम्मति हुन सकेन भने बहुमतबाट पनि गर्न सकिने। कार्यविधिको एउटा स्ट्यान्डर्ड भाषा हो त्यो। यो अरू कार्यविधि, अरू विशेष समितिहरू गठन हुँदा, संसदीय समितिहरूका निर्णय प्रक्रियाहरू कसरी लिन्छौँ त, संसदले, संसदीय समितिहरूले निर्णय कसरी लिन्छन्, त्यसको प्रक्रिया के हो भन्ने बारेमा सबैलाई प्रयोग हुने भाषा प्रयोग गरेको, हामीले छुट्टै यो भाषा प्रयोग गरेको होइन। समितिका, संसदका निर्णय सकेसम्म सहमतिमा गर्ने कोसिस गर्ने हो। सधैँभरि सहमति नहुन सक्छ, सहमति नहुँदा त्यहाँ बहुमतले निर्णय लिने प्रक्रिया पनि समितिको त्यो स्ट्यान्डर्ड भाषा हो। त्यो चाहिँ निर्णय प्रक्रियाका निम्ति अप्नाइने एउटा प्रक्रिया हो त्यो। होइन, तपाईँले छ नि जस्तो गृहमन्त्रीमाथि पनि छानबिन गर्ने, सोधपुछ गर्न सक्ने भनेर बताउनु भएको छ। गोर्खा मिडिया नेटवर्कको बारेमा पनि तपाईँले चाहिँ कार्यविधिमा राख्नु भएको छ होइन। गोर्खा मिडिया नेटवर्कको कुरा गरिरहँदाखेरि धेरै सरकारी पीडितहरूको पीडा डरलाग्दो छ, धेरै पैसाहरू चाहिँ सुहा भएको छ, धेरै पैसाहरू छ नि। साँच्ची के भनियो भने गोर्खा मिडिया नेटवर्कमा सरकारी पीडितको गएको छ, त्यतातिर तपाईँले कसरी छानबिन गर्नुहुन्छ? यो गृहमन्त्रीलाई, उप प्रधानमन्त्रीलाई, अरूलाई सोधपुछ गर्न सकिने भन्ने त्यस्तो भाषा हामीले प्रयोग गरेका छैनौँ। कार्यविधिको भाषा के हो भन्नुहुन्छ भने, गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन र वर्तमान पदाधिकारीहरूसँग पनि हामीले सोधपुछ गर्न सक्नेछौँ, तथ्य प्राप्तिका निम्ति हामीले त्यो प्रक्रिया अप्नाउन सक्नेछौँ भनेका छौँ। ती चाहिँ को हुनेछन् भन्ने क्रममा हामीले अब सोधपुछको क्रममै बताउनेछौँ। अहिले हामीले नियोजित रूपमा प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग अथवा को मन्त्रीसँग भन्ने यो खालको भाषा प्रयोग गरेका छैनौँ। तर हामीलाई कार्यादेशमा प्राप्त
जुन 29 सहकारी छन्, 20 समस्याग्रस्त र 9 विवादित चाहिँ खास गरी बचत रकम दुरुपयोगका कारणले ती सहकारीहरू र तिनीहरूसँग इन्टरलिङ्क हुँदै जाँदा, छानबिनको प्रक्रिया अगाडि बढ्दै जाँदा विभिन्न खालका कम्पनीहरू आउन सक्छन्, विभिन्न खालका अरू सहकारीहरू आउन सक्छन् लगायतका अन्य भन्नेलाई हामीले त्यसरी चाहिँ व्याख्या गरेका छौँ। र हामीले सबै सहकारी पीडितहरूको बचत रकम दुरुपयोग भएको, अपचलन भएको, ठगी भएको, उनीहरूलाई चाहिँ ठगिएको जुन स्थिति छ त्यो स्थितिको तथ्यपरक छानबिनका निम्ति अगाडि बढ्छौँ। अब यसमा धेरै राजनीतिकरण गर्न मैले किन जरुरी छान्दिनँ भने, हामीलाई काम गर्न दिइयोस्, तथ्य स्थापित गर्न दिइयोस्। तथ्य स्थापित भयो भने हामीले त्यस आधारमा निष्कर्षमा पुग्न चाहिँ निष्कर्षमा पुगेर विश्लेषण गर्न सजिलो हुनेछ। अहिले हामी तथ्य प्राप्तिकै चरणमा छौँ। अहिले तपाईँले त गहिराईमा गएर समीक्षा पनि गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ, होइन, तथ्य सत्य बाहिर पनि ल्याउनु पर्छ, होइन, अहिले जनताहरूको समस्यालाई समाधान गर्नको लागि पनि, पीडितहरूलाई न्याय दिन पनि तपाईँ लाग्नुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, ठिक छ ऋषिजी, यसबारेमा 3 महिनामा यहाँ लिएर मैले धेरै लामा पेचिला छलफल पनि गर्नेछौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका कामहरूका बारेमा हामीले पटक पटक छलफल गर्नेछौँ। मलाई आज यहाँको कार्यक्रममा खास गरी बजेट विनियोजनका सन्दर्भमा भएको पक्षपातका बारेमा बोल्नका निम्ति समय दिएको थियो। अब छानबिन नै भर्खर सुरु भएको सहकारी ठगी सम्बन्धमा अहिले बोल्ने कुरा चाहिँ धेरै उपलब्ध छैन। त्यसबारेमा हामी चाहिँ छानबिनको क्रमलाई अगाडि बढाइराखेका छौँ। त्यस भएर हामी चाहिँ जुन विषयमा हामी छलफल गर्ने भनेर समय दिएको थियो त्यसमा छलफल गर्ने हो कि होइन, ठिक छ, बजेटको बारेमा पनि छलफल गरौँला। तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँको पार्टी छ नि आज वर्तमान गठबन्धनको चाहिँ निर्णायक शक्ति हो, होइन, केपी शर्मा ओलीले बनाएको गठबन्धन हो यो। बजेटमा वर्षे नै व्यतीत हुन्छ, हेर्नुहोस् न, बजेटमा धेरै समस्या छ हाम्रो देशमा। यसपटकको बजेट पनि राम्रो बजेट ल्याउनको लागि तपाईँले जसरी पहल गर्नुपर्थ्यो पहल गर्न सक्नु भएन, बजेट राम्रो आएन भने तपाईँको भनाइ हो त। मैले संसदको रोस्टमबाटै भनेको छु, अर्थमन्त्री यो गठबन्धनको अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री यो गठबन्धनको सरकारको भौतिक पूर्वाधार मन्त्री, उहाँहरू लगायत विभिन्न मन्त्रीहरू, चाहे पर्यटन तथा नागरिक उड्डयन मन्त्री भन्नुहोस्, चाहे महिला बालबालिका तथा समाज कल्याण मन्त्री भन्नुहोस्, चाहे अरू विभिन्न मन्त्रीहरूका विनियोजनहरूलाई हेर्नुभयो भने यो उहाँहरूले आफू सङ्घीय तान्त्रिक गणतन्त्रको मन्त्रीका हिसाबले सिङ्गो देशलाई हेरेर बजेट निर्माण गर्ने, बजेट विनियोजन गर्ने, कार्यक्रमहरू प्राथमिकताका आधारमा चाहिँ छनौट गर्ने, आवश्यकताका आधारमा, निड बेसिसका आधारमा चाहिँ कार्यक्रम छनौट गर्ने, त्यसका निम्ति आवश्यक बजेट तर्जुमा गर्ने काममा चुक्नु भएको छ। उहाँहरू यसरी चुक्नु भएको छ कि उहाँहरूलाई धेरै गाह्रो, समाजमा गाह्रो पर्ने गरी पक्षपातपूर्ण, पूर्वाग्रही र आफ्नो स्वार्थ आधारित भएर विनियोजन गर्नुभएको छ। यो कुरा मैले राखेको छु, यसो भन्न मलाई केही अप्ठ्यारो छैन। होइन, तपाईँले राख्नु भएको छ, बजेटप्रति तपाईँको केही असहमति छ, कटाक्ष पनि छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि सुरुमै बजेट राम्रो आउन सकेन भनेर भन्नुभयो, होइन, अब बजेट त पारित होला नि, होइन, तपाईँले बजेटलाई त असफल बनाउनुहुन्न। यो पारित हुने र नहुने भन्ने संसदीय अभ्यासका प्रक्रियाका, संसदको अभ्यासका, संसदको काम कारवाहीका आफ्ना सीमाहरू छन् ऋषि धमलाजी। यो संख्याले निर्धारण गर्ने कुरामा होला, कतिपय कुरामा संसदीय अभ्यासमा हामीलाई मन नपरेका निर्णय पनि गर्नुपर्ने हुन्छ। यो कुरामा म पास र फेलको नजरबाट मात्र पनि हेरिरहेको छैन। मैले उहाँहरूले के गर्नुभयो त, कस्ता कस्ता रवैया अप्नाउनु भयो त, कस्ता कस्ता झुट र ढाँट जालसाजीपूर्ण व्यवहार गर्नुभयो त भन्ने बारेमा भनेको हो। यो त नेपाली जनताले, मेरा मतदाताले, प्युठानका जनताले मलाई मतदान गरेर चाहिँ सिङ्गो देशभरिमा 10 स्थान र मेरो पार्टीभित्र 4 स्थानमा लोकप्रिय मत दिएर चाहिँ जिताएर पठाएका मतदातालाई त मैले जस्ताको तस्तै भन्नुपर्छ नि त। त्यसो भएको हुनाले यो कुरा मैले भनेको हो र
चाहे सत्ता पक्षमा हुँदा होस् चाहे विपक्षमा हुँदा होस्, कसैले पनि गरेका पक्षपात, पूर्वाग्रह, दुराग्रह, गलत, अनुचित र कसैका चाहिँ स्वार्थ आधारित विषयहरूलाई हामीले डेमोक्रेसीमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले चाहिँ स्वीकार गर्दैनौँ, त्यसको विरोध गर्छौँ, निन्दा गर्छौँ। त्यस्ता चिजहरूको विरोध गरेर राणातन्त्र, पञ्चायततन्त्र, राजाका निरङ्कुश तन्त्र सबैसँग लडेर हामीले सामाजिक न्याय, समानता र सबैको आत्मसम्मान हुने कुराका निम्ति चाहिँ सङ्घर्ष गरेर स्थापित गरेको परिपाटीमा त्यस्तै खालका गलत कुराहरूको त हामीले चाहिँ समर्थन गर्न मिल्दैन नि त ऋषिजी। होइन, समस्याहरूको कुरा गर्दाखेरि ठिक छ, देशमा विकास हुन सकेन तपाईँलाई थाहा छ, बजेट राम्रो आएको भए अथवा बजेटमा छ नि हरेक क्षेत्रका समस्याहरूलाई कसरी समाधान गर्ने अथवा बजेट छुट्याउँदाखेरि मन्त्रीहरूले आफ्नो क्षेत्रको लागि मात्र होइन, आफ्नो जिल्लाको लागि मात्र होइन, देशको कुरा गरिदिएको भए, देशको छ नि विकट कर्णालीकै कुरा गरिदिएको भए पनि हुन्थ्यो। कर्णालीमा पनि तपाईँलाई थाहा छ बजेट कति कम छ, तपाईँले हेर्नु भएको छ जम्मा 7 अर्ब बजेट छ कर्णालीमा, अनि मन्त्रीको क्षेत्रमा जिल्लामा कति छ 8 अर्ब छ कर्णालीको होल बजेट। कुन मन्त्रीको जिल्लामा 8 अर्ब भन्नु हो? तपाईँलाई थाहा छैन, रौबिर माछिरको जिल्लाको कुरा गरेको मैले, धनुषाको तथ्य म आफै भन्छु नि ऋषिजी। अब रघुवीर महाशेठजी हाम्रो पार्टीको सचिव हुनुहुन्छ, पहिले पनि उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री हुनुभयो, प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको अब नेतृत्वका हिसाबले महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। र बजेट विनियोजन चाहिँ उहाँले कस्तो हिसाबले गर्नुभयो भने, जस्तो अर्थमन्त्रीको जिल्लालाई 10 अर्ब, मैले भानुबाङ प्युठान मोटर बाटोको निम्ति जो 63 वर्ष अगाडि थालिएको थियो, निर्माण थालिएको थियो, यो अहिले माननीय दीपक बोहरा हुनुहुन्छ, उहाँको पिताजी चाहिँ प्युठानको बडाकिम हुँदा त्यो बाटो गोरेटो बाटोको रूपमा चाहिँ त्यसलाई खन्न सुरु गरिएको थियो 8-9 सालको आसपासदेखि। पछि सेन्जाका रत्नबहादुर गुरुङ चाहिँ बडाहाकिम भएको बेला 2018 सालमा, जति बेला रोल्पा जिल्ला पनि प्युठान अन्तर्गतै थियो, प्युठानबाट छुट्याएर रोल्पा बनाइएको 19 सालपछि, त्यतिखेर चाहिँ श्रम शिविर सापडाँडामा, आजको विजयनगरमा श्रम शिविर सञ्चालन गरेर सबै प्युठानीहरूलाई हात पाखुरा बलिया छन्, हामी मोटर बाटो खन्छौँ खन्छौँ भनेर चाहिँ भालुवाङ प्युठान मोटर बाटोका निम्ति श्रम शिविर सञ्चालन गरेर यो काम अगाडि बढाइएको थियो। मभन्दा 2 वर्ष जेठो मेरो दिदीले पनि यो बाटोमा श्रमदान गरेको म सम्झन्छु। यो ढङ्गले जनताले श्रमदान गरेर चाहिँ निर्माण गरेको बाटो, पछि चाहिँ के अरे झिङ्रुक जलविद्युत आयोजना निर्माण गर्ने क्रममा यो चाहिँ 50-51 सालतिर यसको चाहिँ निर्माण पुरा भयो र यो चाहिँ अगाडि बढ्यो। तर यो मोटर बाटोमा मैले धेरै भनेको थिइनँ, बहुवर्षीय ठेक्काको निम्ति बहुवर्षीय योजनामा समावेश गरिदिनुहोस्, अहिले 16-20 करोड चाहिँ बजेट छुट्याइदिए हुन्छ, 5 वर्षमा चाहिँ 84-85 करोड बजेट व्यवस्था हुने हो भने यो निर्माण सम्पन्न हुन्छ, 63-64 वर्ष एक युगसम्म सम्पन्न नहुने मोटर बाटो, यो चाहिँ यो खालको अवस्था अन्त्य होस् भनेर मैले अर्थमन्त्री, मेरो छिमेकी जिल्ला रोल्पाको हुनुहुन्छ, उहाँसँग मैले 5 पटक विभिन्न हिसाबले मन्त्रालयमा, निवासमा, संसदमा, संसद बाहिर, सभामुखसँग, सभामुख सहितको सभामुखको कार्यकक्षमा सबैतिर भेटेर चाहिँ छलफल गरेँ। उहाँले आफै पनि चाहिँ यो बाटोका निम्ति म सकारात्मक छु भन्नुभयो, भौतिक पूर्वाधार मन्त्रालयबाट यो बाटोको शीर्षक आयो भने म बजेटको व्यवस्था गर्छु भन्नुभयो। तर अहिले पनि तपाईँलाई म गत वर्षदेखि एकदम सङ्घर्ष गरेर थालनी गरेको भालुवाङ प्युठान मोटर बाटो डबल लेन गर्ने भनेर गत वर्षदेखि 1 करोड बजेट त्यो शीर्षकमा छ, अहिले पनि त्यो शीर्षक उहाँसँगको सल्लाहअनुसार चाहिँ मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका चाहिँ खास गरी कर्मचारी तन्त्रसँग छलफल गरेर त्यो शीर्षक मैले अर्थमन्त्रीको सँगको छलफलका आधारमा चाहिँ त्यो उपलब्ध गराएको हो। तर गत वर्षदेखि थालिएको 1 करोडमा उहाँले 101 सुका पनि थप्नु भएन, सडक मार्गहरू के भनेर रोल्पाका सबै उसमा चाहिँ हेर्नुभयो भने उहाँले 10 अर्बभन्दा बढी बजेट चाहिँ रोल्पाका लागि छुट्याउनु भएको छ। यो त आफ्नो हात वर्तमान नाथ भयो त, यो त गर्न भएन नि यसरी त।
जब कि तपाईँ भन्नुहोस् भानुबाङबाट प्युठान भएर मात्रै उहाँको जिल्लाको सदरमुकाम रोल्पाको सदरमुकाम लिबाङमा जाने भौगोलिक अवस्थिति छ, त्यो बाटो मेरो मात्रै होइन भालुबाङदेखि चकचकेसम्मको, चकचकेदेखि ढिलीसम्मको यो खण्ड त उहाँको रोल्पा जाने र मेरो प्युठानको दुइटै साझा बाटो हो। त्यस निम्ति पनि उहाँले चाहिँ पक्षपात गर्नुभयो, पूर्वाग्रह देखाउनुभयो, माओवादी केन्द्र भएर चाहिँ दुराग्रह राख्नुभयो हामीप्रति, प्युठानीप्रति, प्युठानको जनमतप्रति, गठबन्धनसँग लडेर हामीले जुन विजय हासिल गरेका थियौँ त्यो विजयप्रति उहाँले दुराग्रह राख्नुभयो। म अर्को एउटा दृष्टान्त मात्रै राख्छु, बिजरकारी ढुङ्गे फाँटी अरेस रोल्पा जोड्ने सडकका निम्ति झन्डै 21 किलोमिटर सडक छ, त्यसलाई 5-6 करोड बजेट व्यवस्था गरिदिनुहोस् र त्यसो भयो भने बहुवर्षीय ठेक्कामा लडाउँदा त्यो बाटो 2-3 वर्ष 4 वर्षभित्र टुङ्गिने गरी चाहिँ बजेटको प्रबन्ध गरिदिनुहोस् भनेर मैले भनेका थिएँ। तर उहाँले चाहिँ त्यसका निम्ति 1.82 करोड त्यो पनि मैले भौतिक पूर्वाधारतर्फ मात्रै होइन शहरी विकास मन्त्रालयतर्फ मन्त्रीसँग सबैसँग छलफल गर्दा अहिले 1.62 करोड र 1.62 करोड त्यो बाटोमा पैसा परेको छ। तर जुन बहुवर्षीय ठेक्काका निम्ति मैले कुरा गरेका थिएँ त्यसमा पनि धोका भयो, जबकि यो बाटो प्युठानीहरूका लागि भन्दा बढी आधा रोल्पा जिल्लाका रोल्पाली जनसमुदायहरू बिरामी पर्दा अस्पताल आउने एउटा बाटो त्यो जीवन मार्ग हो रोल्पालीहरूको, त्यो चाहिँ प्युठानको बिजुवारमा अवस्थित अस्पतालमा उपचार गर्न आउने पूर्वी भेगका रोल्पालीहरूको निम्ति अत्यावश्यक बाटो हो। यो मैले कुरा गम्भीरतापूर्वक उहाँलाई अनुरोध गरेको थिएँ तर उहाँले त्यो कुरा गर्नु भएन, उहाँले बल्ले खोला मैरा मारे सडक। त्यसमा अर्थमन्त्रीले तपाईँको कुरा सुन्नु भएन, अब बजेट ठ्याक्कै भन्दै जाँदा पारित गर्ने कि नगर्ने त्यसलाई भन्नुहोस्, यो पारित गर्ने कि नगर्ने जनतालाई सन्दर्भमा मैले तपाईँलाई सुरुमै भने त संसदीय अभ्यासका सिलसिलामा यस्ता धेरै चिजहरू हुन्छन्, कैयौँ चिज हामीले चाहेर पनि नचाहेर पनि निर्णय गर्नुपर्ने हुन्छ। कुरा के हो भने अहिले मैले जति कुरा तपाईँलाई भने नि, मैले अर्थमन्त्रीका दुईवटा दृष्टान्त भने, भौतिक तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको हेर्नुभयो भने उहाँले आफ्ना जेठान जो चाहिँ जसपाको नेता हुनुहुन्छ उहाँको क्षेत्रमा 2 अर्ब बजेट विनियोजन गर्नुभएको छ, उहाँको जेठानको क्षेत्रमा, उहाँको आफ्नो क्षेत्रमा, उहाँको चाहिँ श्रीमतीजीले जितेको क्षेत्रमा गरेर उहाँले 10 अर्ब बजेट विनियोजन गर्नुभएको छ, जबकि हाम्रो चाहिँ मतका आधारमा, हाम्रो समर्थनका आधारमा बनेको सरकार अनि हाम्रा विरुद्ध नै, हाम्रा धरातलमाथि नै प्रहार गर्ने धावा बोल्ने गरी चाहिँ यो त यो यो योभन्दा अगाडिको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको चाहिँ जुन एमाले विरोधी गठबन्धन थियो नि, त्यो गठबन्धन र अहिलेको उहाँहरू मन्त्री भएको, उहाँहरूले झन्डा फहराएर हिँडेको यो यो सरकारको के अर्थ भयो र उस्तै रहे यी सरकार चाहिँ कुनै जनताको पक्षमा, जनताको संवेदनशीलताको पक्षमा रहेनन्। म रघुवीरजीलाई मैले कार्यकक्षमा गएर भेटेर मैले अनुरोध गरेका थिएँ, यही बाटोको बारेमा, भालुवाङ प्युठान मोटर बाटोको बहुवर्षीय ठेक्काको बारेमा कुरा गरेका थिएँ र उहाँले अनि मेरो चाहिँ लेटर प्याडमा जुन कुरा लेखिएको थियो त्यहीँ तल नक्सामा नक्सा कोरेर कसरी रोल्पासम्म, कसरी स्वर्गद्वारीसम्म, कसरी चाहिँ खलङ्गासम्म यो भालुवाङ प्युठान मोटर बाटो जान्छ भन्ने नक्सा आफैले हातले नक्सा कोर्नु भएको छ, ओहो इन्जिनियरले यो संवेदनशीलता देखाउनु भयो भन्ने पनि मलाई लागेको थियो। तर न पानी नपर्ने बादलको गडेङगुडुङ रहेछ त्यो सबै हेर्नु, त्यस भएर उहाँले त्यो केही पनि गर्नु भएन। म तपाईँलाई यति कुरा भन्न चाहन्छु, एउटा तथ्य म तपाईँका बिचमा राख्नै पर्छ ऋषिजी, त जाँदा जाँदै बेला भएको छैन, भालुवाङ प्युठान मोटर बाटो वर्षमान पुँजी जन्मिनुभन्दा, म जन्मिनुभन्दा, रोल्पा जिल्ला जन्मिनुभन्दा अगाडि हामी 30-31 सालमा जन्मिएका मान्छे, रोल्पा जिल्ला 19 सालदेखि चाहिँ बल्ल छुट्टै जिल्लाका रूपमा छ, त्यो जन्मिनुभन्दा अगाडिको चाहिँमा उहाँहरू दुईवटा चाहिँ भौतिक पूर्वाधार मन्त्री र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री रहेको बेला 2076 साल जेठ 6 गतेको क्याबिनेट बैठकबाट उहाँहरूले भालुवाङ प्युठान मोटर बाटोलाई राष्ट्रिय राजमार्ग एनएच सङ्केतबाट चाहिँ हटाएर भालुवाङ, चकचके, लिबाङ अनि माडीचौर वर्षमानजीको गाउँ र दारबोट भएर त्यता जाने गरी NH 53 नेसनल हाइवे 53 यो चाहिँ सङ्केत नम्बर बनाएर उहाँहरूले त्यतिखेरदेखि षड्यन्त्र गर्नुभएको छ। प्युठानी जनताको जनमत, भावना, ऐतिहासिकता, ऐतिहासिक तथ्य, त्यो वस्तुस्थिति
विपरीत काम गर्नुभएको छ। मैले उहाँहरू दुवैजनालाई भेटेर यो चाहिँ उहाँहरूले गरेको गलत कामको ऐतिहासिक तथ्य विपरीतको, प्युठानी जनताको भावना विपरीतको, प्युठान विरोधी जुन निर्णय गर्नुभएको छ त्यो सच्याउन भनेर भनेको थिएँ। उहाँहरू दुवैजनालाई भनेका थिएँ, उहाँहरूले आफ्नो गलत निर्णय चाहिँ सच्याउन त पुरै गर्नु भएन, जबकि त्यतिखेर पनि सांसद थिए, त्यतिखेरका सांसदहरूले अत्तोपत्तो पाएनन्, त्यतिखेर चाहिँ निर्वाचित भएका सांसदहरूले यो तथ्य थाहा पाएनन्। 2080 साल फागुन 18 गते जिल्लामा प्रमुख जिल्ला अधिकारीले आयोजना गर्नुभएको चाहिँ प्रतिनिधि सभा प्रदेश सभाका सबै सांसद सहित र सर्वदलीय छलफलका क्रममा यो चाहिँ राष्ट्रिय राजमार्गको सङ्केत चिन्हमा भालुवाङ प्युठान मोटर बाटो नरहेको, काटिएको, चाहिँ त्यतिखेर गलत निर्णय गरिएको, खास गरी वर्षमान पुन्जी र रघुवीर महाशेठजीले यो गलत निर्णय गरेको यो तथ्य सार्वजनिक भएपछि मैले त्यतिखेरदेखि नै उहाँहरूको आलोचना गरेको, उहाँहरूको ध्यान आकर्षण गरेको, सच्याउनका निम्ति अनुरोध गरेको र वर्षमानजीले त त्यो चाहिँ लिवाङ भएर जाने त्यो मदन भण्डारी राजमार्गको पनि एलाइनमेन्ट त्यही भएको छ, यो भालुवाङ प्युठान मोटर बाटो नै अगाडि बढाउँ, तपाईँको कुरा सही हो भनेर पनि मसित उहाँसित उहाँसँगको निवासमा भएको छलफलमा बताउनु भएको थियो। तर उहाँको चाहिँ कुरा मिठो गर्ने काम चाहिँ विपरीत गर्ने, प्युठानीहरूको भावना विपरीत काम गर्ने यो खालको काम चाहिँ उहाँहरूले पटक पटक गर्नुभएको छ र यो गलत तरिकाहरू सच्याउनु भएन भने उहाँहरूको बजेट पारित गर्ने जिम्मेवारी पनि उहाँहरूको हुन्छ नि त ऋषिजी। हामीले त्यसमा बजेट प्रति छ नि तपाईँको विमति छ, तपाईँले विपक्षमा मतदान गर्न सक्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् एक शब्दमा, यो पक्ष र विपक्षतिर नजानुस् न, होइन जनताले भन्न चाहेका छन्, सुन्न चाहेका छन्, जान्न चाहेका छन् तपाईँबाट, भन्नुहोस् म मेरो पार्टीको सांसद हुँ, पक्ष विपक्षको के कुरा गर्नुहुन्छ? यदि प्युठानी जनताको भावना विपरीत निर्णय हुन्छ भने प्युठानी जनताको भावना विपरीत काम गरिन्छ, सच्याइन्न, त्यसलाई चाहिँ सच्याउने महसुस गर्ने र आइन्दा यसो गर्ने काम गरिन्न भने हामी चाहिँ के सधैँभरिका लागि संसदमा आएका हौँ र हामी संसदलाई जनताको हितमा काम गर्ने माध्यमका रूपमा लिएका हौँ ऋषिजी। त्यसो भएको हुनाले यसमा खेलवाड नगरियोस्, धावा नबोलियोस्, जनताको हित विपरीत काम नगरियोस्, प्युठानीहरूले सबै कुरा सहन्छन्,